is on your left. 69 Upton Drive. माछा राख्दा पनि हुन्छ जति छ नि भाज्दै भाज हेलो साथीहरू आज चाहिँ बुद्ध जयन्तीको दिन मसँग हुनुहुन्छ फुपू फुपा पछाडि अहिले चाहिँ हामी बुद्ध जयन्ती मनाउनको लागि चाहिँ यहाँ आएका छौँ सो आज हजुरहरूलाई त्यो भिडियोहरू सेयर गर्नेछु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त लामा पर्ने कार्यक्रम चाहिँ यहाँ भित्र हुँदैछ साथीहरू यो चाहिँ लामा परिसकेर बत्ती बाल्ने टाइम भएको छ पर बाल्दै हुनुहुन्छ अब आउनेलाई यसो पर्सा दिँदा हुन्छ आज बुद्ध जयन्तीमा आउने आगन्तुकहरूलाई चाहिँ खानापिना चाहिँ यहाँ गरिएको छ यहाँबाट देखिने यो यस्तो छ फुपू र दिदी चाहिँ तल गफ गर्दै हुनुहुन्छ हाम्रो आधी उधी चाहिँ पाकिसक्यो साथीहरू यहाँ चाहिँ दाल पाक्दैछ दालमा लगाउने पानी यहाँ चाहिँ दाल छ है साथीहरू यसै चाहिँ आजको के भन्नुभयो दिदी यता रेडी हुँदै हुनुहुन्छ ल अब चाहिँ यहाँनिर होइन चाउर पोल्ने टाइम भएको छ सो हामी चाहिँ यहाँनिर चाउर पोल्न जाँदैछौँ यहाँ दाजु र फुपाले चाहिँ पोल्दै हुनुहुन्छ चाउर अनि लामा पोल्ने ठाउँ त मैले अघि नै भनिसकेँ यहाँभित्र छ मामा एक फोटो भिडियो बनाउँदैछु बाहिर बाहिर लानु
अर्को छैन पुरानो भन्छ बोला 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 है बोला अब भात खानु भात चढाउनु उयाल यसलाई साङ के भन्छ साङ भन्छ के भन्छ आउनु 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 मैजू म जानु मैजू मैजू टोपी टोपी खोल्नु टोपी मैजू मैजू टोपी टोपी राख्नु टोपी राख्नु टोपी पूजा सकेर खाना खाने टाइम भएको छ यता बडो खाँदै हुनुहुन्छ यहाँ चाहिँ सब्जी छ अरे कोपी मटर मटर होइन चना एन्ड के हो बन्दाकोपी के मटर मिक्स सब्जी यता अनि खाना छ यतापट्टि है यसले छोप्ने होइन अनि दाल छ यता कालो दाल सोयादिनु साह्रै पातला यसलाई चाहिँ छोप्नु चाहिन्छ है बनाइमा ल गयो छिर्यो डुबे डाँडो चाहिँ यहाँनिर ल आऊ थापौँ सेल्फ लगाउँ आफै लगाए खाए दालै हो भित्र सोक्रा लगाइदिनु ल पानी चाहिँ एकदमै मजाले आएको छ दाजु म गएँ पानी आयो पानी त्यति त्यस्तै भयो साथीहरू पुरा पानी आएर एकदमै यता पानी आएको छ लामा चाहिँ आधी उधी परिसक्यो है अनि यतापट्टि जाडो भएर अघि त्यो के साङ हो कि न के जलाउने चाहिँ यहाँनिर बनाएको थियो यस्तो छ अनि पानी परेको छ यता आधी उधी परिसकेको छ अहिले चाहिँ लामो परेर होइन ब्रेक भएको खाजा खाने टाइम
आगो ताप्दै हुनुहुन्छ म गएँ फुपू म जाने गएको अब म ल मनमै म गएँ ल ल मामा बाबाई सबैको छैन अहिले लामा पढेर बिसाएको मात्रै हो ल सबै हुनुहुन्छ म मात्रै लागेँ मैले चाहिँ गाडी माथि पार्क गरेको छु ल साथीहरू यति नै भिडियो सेयर गरेँ हजुरलाई बुद्ध जयन्तीको हजुरको बुद्ध जयन्ती कस्तो भयो होला होइन सेयर गर्नु होला कमेन्टमा ल त साथीहरू हजुरलाई हामीले कसरी बुद्ध जयन्ती मनायौँ अस्ट्रेलियामा भनेर चाहिँ सेयर गरेँ थोरै अझै पनि नाचगानहरू थियो म चाहिँ हेर्न पाएन एकदम बिजी भएकोले गर्दाखेरि है त साथीहरू आजको भिडियो यति नै मैले सेयर गरेँ बाई बाई साथीहरू